साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। र यो भिडियोमा साथीहरु तपाईलाई एरिया अफ ट्रायंगलको बारेमा पढाउँछु। र सबभन्दा पहिला एरिया अफ ट्रायंगल कसरी निकाल्ने जो निकाल्नु भन्दा पहिला यसमा पनि साथीहरु ट्रिग्नोमेट्रीको कुरा आउँछ। र यो एरिया अफ ट्रायंगल को कन्डिसन छ साथीहरु कि कुनै पनि ट्रायंगलको दुईवटा साइड दिएको हुन्छ र त्यसको बीचको एंगल दिएको हुन्छ। त्यो कन्डिसनमा हामी ट्रायंगलको एरिया कसरी निकाल्ने र त्यो निकाल्नु भन्दा पहिला साथीहरु तपाई आफ्नो जीवनमा जो भागवत गीतामा कृष्ण भगवानले एउटा मन्त्र दिनुभएको छ त्यो आफ्नो जीवनमा उतार्नुस् प्लिज। तब तपाई सक्सेस हुनुहुन्छ र हर कार्य तपाईको सफल हुनुहुन्छ। त्यो मन्त्र प्लिज ध्यान दिइरहनु होला। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ल साथीहरु ध्यान दिएर स्टार्ट गर्दियौ। यहाँ टपिक को नाम हो सबभन्दा पहिला साथीहरु एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल। अब यो एरिया अफ ट्रायंगल मा पहिलो शर्त जो पहिलो पॉइंट छ साथीहरु, व्हेन टू साइड्स अफ अ ट्रायंगल, व्हेन टू साइड्स of a triangle, when two sides of a triangle, hey topic, when two sides of a triangle and angle included by them are known। यो भन्न के खोजेको छ साथीहरु, पहिला ध्यान दिनु होला। when two sides of a triangle and angle include by them are known means कुनै पनि ट्रायंगल को दुईवटा साइड दिएको हुन्छ साथी र त्यसको बीचको एंगल दिएको हुन्छ भने तपाई फर्मुला के निकाल्नु होला र कुन फर्मुला युज गरेर तपाई एरिया अफ ट्रायंगल निकाल्नु होला। त्यो पहिला फर्मुला को कन्सेप्ट लिनुहोस्, त्यसपछि तपाई एक्सरसाइज तिर जानु होला र मजासँग एक एक क्वेशन तपाई 100% बनाउन सक्नुहुन्छ। प्लिज तपाई कन्सेप्ट लिनुहोस्, यो लास्ट भिडियोसम्म हेर्नु साथीहरु, एक एक कन्सेप्ट तपाईको दिमागमा राख्दिन्छु। त सबभन्दा पहिला यो भन्ने जो कुरा छ, यो जो दिएको छ यो कुरा हाम्रो, when two sides of a triangle and angle included by them are known। त सबभन्दा पहिला एउटा ट्रायंगल बनाइदिनु साथी। यो ट्रायंगल छ, यो ट्रायंगल को नाम साथीहरु ए, त्यसपछि यसलाई बी हाल्दिनुस् र यसलाई सी। अब तपाईलाई आइडिया भइसक्यो साथी कि यो ए छ भने यसको अपोजिट साइड यो ए छ र त्यसपछि यो बी छ भने यसको अपोजिट साइड यो बी छ र तपाईले म एंगल इन्डिकेट गर्दिए यो, किनकि मलाई यही एंगल अनुसार निकाल्नु छ। अब हेर्नु साथीहरु, तपाईले आइडिया छ कुनै पनि ट्रायंगल को एरिया निकाल्नु भन्दा साथीहरु सबभन्दा पहिला त्यो ट्रायंगल कस्तो हुनु पर्यो, राइट एंगल अफ ट्रायंगल। तब तपाईले सजिलो पर्छ एरिया निकाल्नको लागि। कुनै पनि ट्रायंगल को एरिया निकाल्नु या कुनै पनि क्वाड्रिलेटरल, रेक्टेंगल, स्क्वायर र त्यसपछि ट्रापेजियम र रोम्बस यस्तो फिगर को पनि एरिया निकाल्नको लागि सबभन्दा पहिला तपाईले राइट एंगल अफ ट्रायंगल को एरिया को कन्सेप्ट थाहा हुनै पर्छ। तब तपाईसँग निस्कन्छ त्यो एरिया ट्रायंगल या रोम्बस या जुन पनि फिगर को हामीलाई 2 डाइमेन्सन फिगर को। त ल अब यो एरिया निकाल्नु भन्दा पहिला म यो ट्रायंगललाई साथीहरु राइट एंगल ट्रायंगल बनाउँछु। त म यसबाट ए भर्टेक्स बाट म परपेंडिकुलर तान्दिए यो 90 डिग्री को एंगल जसको पॉइंट साथीहरु डी मा दिए। अब यो फिगरलाई म रङ दिए किनकि यही ट्रायंगल को अनुसार म काम गर्छु साथीहरु। अलिकति यो फिगरलाई म अलिकति कलर गर्दिए, हाइलाइटेड गर्दिए बुझ्नको लागि साथीहरु है, किनकि म एंगल यो के गरेको छु, यही एंगल इन्डिकेट गरेको छु। अलिकति भाषा लेख्दिनु साथीहरु, लेट इन अ ट्रायंगल ए बी सी मा, लेट इन अ ट्रायंगल ए बी सी मा तपाईलाई साथी हेर्नुस् बीसी इज इक्वल टू ए, एसी इज इक्वल टू बी and size of angle ACB are known। हेर्नु होला साथीहरु के लेखे, लेट इन अ ट्रायंगल एबीसी मा जो बीसी इज इक्वल टू ए लेट गरे एंड
AC इक्वल टू B लिट गरे त्यसपछि एन्ड साइज अफ एंगल ACB आर नोन ACB आर नोन त्यो दिएको हुन्छ साथीहरु। अब तपाई हेर्नुस् जब यो एंगल दिएको हुन्छ र यो एंगल जो एंगल छ साथीहरु यो एंगल कतिवटा साइड मिलेर बनेको हुन्छ कतिवटा साइड मिलेर बनेको छ दुईवटा AC र BC। त जब तपाईले AC र BC को बीचमा जो एंगल यो बनेको छ त्यो अननोन छ र दुईटा साइड अननोन छ त तपाई यो ट्रायंगल को एरिया कसरी निकाल्नु होला त्यही टपिक भनेको छ साथीहरु। अब तपाईले यो फर्मुला को कन्सेप्ट दिइरहेछु यो फर्मुला कहाँबाट आयो जब फर्मुला तपाईको दिमागमा राख्दिन्छु साथी त हेर्नुस् तपाईले एक्सरसाइजमा प्रब्लम आउँदैन। त सबभन्दा पहिला कुनै पनि टपिक पढ्नुस् पहिला उसको थ्योरी राम्ररी दिमागमा राख्दिनुस् र तपाई थ्योरी जब दिमागमा राखिसकेपछि तपाईलाई एन्सरको प्रब्लम आउँदैन र क्वेशनको प्रब्लम आउँदैन। जस्तै म तपाईलाई आइडिया छ साथीहरु यो शरीरको एनर्जीको लागि पहिला खाना आवश्यकता छ एनर्जी त आफै पाइहाल्छ। त्यस्तै यो क्वेशन बनाउनको लागि पहिला यसको कन्सेप्ट और यो फर्मुला जरुरी छ। तपाई आफै क्वेशनको सल्युसन आफै दिनुहुन्छ मलाई गर्नै पर्दैन। त सबभन्दा पहिला यसको कन्सेप्ट लिनुस् कि यो क्वेशनलाई पहिले यो ट्रायंगलको फर्मुला कसरी डिराइभ गर्ने। ल यति लेखिसकेपछि साथीहरु सबभन्दा पहिला म यो एंगल जब इन्डिकेट गरेको छु त मलाई यो हाइट थाहा छैन मलाई एडी को हाइट थाहा हुनु पर्यो थाहा छैन तर त्यो निकाल्नु पर्यो। त म अलिकति साथी यहाँ लेख्दिन्छु इन राइट एंगल ट्रायंगल केमा त ACD मा। अब हेर्नु साथी ACD मा यो रेफरेन्स एंगल भनेको C छ त यसको अनुसार यो के भइहाल्यो परपेंडिकुलर त परपेंडिकुलर साथी भइहाल्यो AD र त्यसपछि 20 भनेको तपाईको साथीहरु यो परपेंडिकुलर भयो र हाइपोटेनस भनेको AC भयो H बराबर AC र एंगल मलाई के छ C थाहा छ त म यहाँ लेख्छु एंगल C बराबर दिएको छ त्यो एंगल C थाहा छ। त अब हामी लेख्छौं यहाँ we have हामीसँग छ साथीहरु sin एंगल C किनकि C को अनुसार त sin एंगल C बराबर sin को रेशियो P बाइ H। त P भनेको साथी हेर्नुस् P भनेको तपाईलाई AD किनकि यो परपेंडिकुलर छ त P भनेको AD त यहाँ AD लेख्नु होला। त्यसपछि यो H भनेको साथीहरु हाइपोटेनस किनकि हाइपोटेनस तपाईको के छ AC यहाँ AC हाल दिए। अब तपाई हेर्नु होला और मा साथीहरु sin एंगल C भनेको शॉर्ट एंगल C हाल दिए साथीहरु। AD भनेको जो AD भनेको हाइट तले मान्छ हाइट मान्नु किन यो ट्रायंगल को राइट एंगल ट्रायंगल को हाइट हो त हामी H मान दिए AD भनेको हाइट हो परपेंडिकुलर हाइट भनेको र AC भनेको के साथीहरु B त B हाल दिए। यसलाई क्रस मल्टिप्लाई गरे साथीहरु 1 ले H मा मल्टिप्लाई गर्नुहुन्छ भने H इज इक्वल टु B ले यसमा मल्टिप्लाई गर्नुहुन्छ त B sin C यो H को भ्यालु आइहाल्यो। यो H भनेको साथीहरु हाइट जसलाई हामी यसलाई के ले जनाउँछौ और लेखेर यहाँ देयरफोर AD इज इक्वल टु H बराबर B sin C। अब तपाई हेर्नु होला साथीहरु तपाई हाइट निकाल्नमा सफल हुनुभयो। अब तपाईलाई यो होल ट्रायंगल पनि राइट एंगल अफ ट्रायंगल हो तब फर्मुला युज गर्नु साथीहरु एरिया अफ ट्रायंगल है एरिया अफ ट्रायंगल ABC इक्वल टु 1/2 बेस इन्टु हाइट। तपाईलाई राइट एंगल अफ ट्रायंगल को फर्मुला हुन्छ साथीहरु 1/2 बेस इन्टु हाइट। त अब यहाँ लेख्नु होला 1/2 र B भनेको बेस के हो BC त BC होल ट्रायंगल मा हाइट भनेको H भनेको के हो साथी AD त यहाँ AD। अब हेर्नु होला 1/2 BC भनेको तपाईलाई A त यहाँ A हाल्नु होला इन्टु AD भनेको साथीहरु के छ AD भनेको यहाँ हेर्नुस् B sin C त यहाँ B sin C। अब यो फर्मुला प्रुफ भइसक्यो साथीहरु कि देयरफोर एरिया अफ अ ट्रायंगल ABC इक्वल टु 1/2 AB और sin C। त तपाईले के सिक्नुभयो कि कुनै पनि ट्रायंगल को दुईवटा साइड दिएको हुन्छ र त्यसको बीचको एंगल यदि दिएको छ भने तपाईले एरिया अफ ट्रायंगल ABC इक्वल टु 1/2 A और B तो दुवै साइड र त्यसको बीचको एंगल sin C र सबैमा तपाईको फर्मुलामा साथीहरु sin नै आउँछ। अब यस्तै तपाईलाई हेर्नुस् फर्मुला अब लेखेर बताउँदै छु। अब यो फर्मुला त प्रुफ भइसक्यो साथीहरु सबैको। यदि एउटा अझ बताउँदै छु साथीहरु कहीं तपाईलाई यहाँ कहीं यो एंगल दिएको भए त हामी के लेख्छौ फर्मुला
एरिया अफ ट्रायंगल एबीसी इक्वल टू का यो एंगल दिएको छ भने हामी लेख्छौं 1/2 र यो भनेको सी साइड हो त 1/2 यो भनेको ए इन्टु यो भनेको सी इन्टु साइन के त एंगल बी। अब हेर्नु साथीहरु साइन बी अब हेर्नुस् फेरि यदि एरिया अफ ट्रायंगल एबीसी भन्यो यदि यो एंगल दिएको हुन्छ ए यो एंगल त तपाई के लेख्नु होला 1/2 यो एंगल दिएको छ भने यो एंगल को अनुसार भयो साथीहरु है। अब यो एंगल दिएको छ भने यसको अनुसार यो फर्मुला यो एंगल दिएको छ भने 1/2 कुन साइड लिन्छु बी त यहाँ बी इन्टु कुन साइड सी त इन्टु सी र साइन यो दुवै साइड लिनु भएको छ एबी र एसी त एबी र एसी कुन एंगल बनाएको छ यो एंगल ए त त्यही कारणले 1/2 यो बी यो भनेको सी इन्टु साइन एंगल के ए। त तपाई साथीहरु यसले के सिक्नु भो कि यदि तपाईलाई कुनै पनि ट्रायंगल को दुईवटा साइड दिएछ र त्यसको बीचको एंगल दिएछ भने यो फर्मुला तीनटै युज गर्न सक्नुहुन्छ र तपाईलाई यो डिसाइड गर्नु पर्यो त्यो दुईटै जो साइड दिएको हुन्छ उसैको दुवै साइड सँग बनाएको एंगल लिनु पर्छ तब यो फर्मुला लागू हुन्छ। अब जुन दुईटा साइड दिएको हुन्छ त्यो दुईटा साइडको प्रोडक्ट गर्नु होला र त्यसको बीचको एंगल साइनमा लगाइदिनु होला आफै मजासँग निकल्छ। यसमा एउटा कन्सेप्ट अझ दिन्छु तपाईलाई साइन ल को कुरा अलि हेर्नु होला साथीहरु साइन ल जो तपाईलाई बताउँदै छु। साइन ल तपाईले साइन ल को बारेमा जान्नुस् है साइन ल तपाईले यहाँ जानु पर्यो साइन ल जस्तै भर्खरै एरिया अफ म ट्रायंगल लिए एरिया अफ ट्रायंगल हेर्नु होला एरिया अफ ट्रायंगल एबीसी इक्वल टु यही ट्रायंगल बनाएको थियो जसमा एकचोटी फेरि इन्डिकेट गरिदिरहेछु साथीहरु यो ट्रायंगल ए छ यो बी छ यो सी छ। अब यसको अपोजिट साइड यो ए भइहाले र त्यसपछि यसको अपोजिट साइड यो बी भइहाले र त्यसपछि यसको अपोजिट साइड यो सी भइहाले। ल हेर्नु होला यस्तो दिएको छ भने एरिया अफ ट्रायंगल एबीसी इक्वल टु 1/2 पहिला यो एंगल यदि म लिन्छु साथीहरु यो एंगल ए त 1/2 यसको प्रोडक्ट बी र सी त यहाँ बी इन्टु सी र साइन एंगल के ए फेरि 1/2 अब तपाईलाई यो लिन्छु साथीहरु बी एंगल त 1/2 यहाँ ए इन्टु सी र साइन के लिन्छु बी इक्वल टु फेरि 1/2 अब म यो एंगल लिन्छु त ए इन्टु बी र साइन के एंगल के छ सी किनकि तपाई यो एंगल लिनुहुन्छ भने यो दुवै साइडको प्रोडक्ट साइन सी यो एंगल लिनुहुन्छ भने यो दुवै साइडको प्रोडक्ट साइन ए यो एंगल लिनुहुन्छ भने यो दुवैको प्रोडक्ट साइन बी। अब तपाई हेर्नुस् सबभन्दा पहिला यसलाई तपाई के गर्नुस् यो सबै एकअर्कासँग इक्वल छ त इक्वल गर्नुस्। अब यहाँ इक्वल गर्छु साथीहरु हेयर सबभन्दा पहिला 1/2 बीसी साइन ए फेरि 1/2 एससी साइन बी फेरि 1/2 एबी साइन सी। अब हामी के गरौँ 1/2 1/2 1/2 सबैमा कमन छ मिल्छ क्यान्सल भइहाल्छ त औरमा बीसी साइन ए इक्वल टु एसी साइन बी इक्वल टु एबी साइन सी। अब हेर्नु होला साथीहरु सबैमा बीसी एसी र एबी यो तीनटैको एलसीएम गर्दा के हुन्छ एबीसी नै आउँछ त तपाई तीनटैमा के गर्नु होला एबीसी ले डिवाइड गरिदिनुस् है डिवाइडिङ अन द बोथ साइड डिवाइडिङ अन द बोथ साइड एबीसीडी है चाहे डिवाइडिङ यहाँ लेख्नु होला डिवाइडिङ अन द थ्री साइड्स डिवाइडिङ अन द थ्री साइड्स बाय एबीसी है डिवाइडिङ अन द थ्री साइड्स बाय एबीसी तीनटै साइडमा म केले डिवाइड गरिदिन्छु एबीसी ले यो भनेको फर्स्ट साइड यो मिडल साइड यो लास्ट साइड तीनटै साइडमा एबीसी ले के गरे साथी डिवाइड गरे वी गेट। अब हेर्नु के आइरहेछ त यहाँ बीसी साइन ए बटे एबीसी इक्वल टु एसी साइन बी बाय
ABC इक्वल टू AB sin C बाई ABC। अब काट्नु होला साथीहरु, के भएर कट्छ, BC बाट BC कट्यो, यो तपाईको A कट्यो र C कट्यो, फेरि तपाईको AB बाट AB कट्यो। देयरफोर sin A बाई के आयो स्मॉल a इज इक्वल टू sin B इज इक्वल टू क्या है यहाँ, सानो B इज इक्वल टू sin C बाई के आयो C। अब यसले के सिक्नुभयो साथीहरु, साइन लौले के दिन्छ कि तपाईले यदि कहीं दुईवटा एंगल दिएको भए, दुईवटा एंगल दिएको भए र एउटा साइड दिएको भए तेस्रो साइड मजासँग निकाल्न सक्छु र त्यसको सहायताले म एरिया निकाल्न सक्छु। त्यही कारणले साथीहरु यो म साइन ल तपाईलाई सिकाए। कुनै पनि यदि दुईवटा साइड दिएछ र एउटा एंगल दिएको छ त अर्को एंगल हामी पत्ता लगाइदिन्छु यसको बीचको र मजासँग हामी एरिया निकाल्न सक्छौं। अब एक्जाम्पल तपाई हेर्नुस् कसरी एरिया निकाल्नु हुन्छ, एउटा एक्जाम्पल हेर्नु साथीहरु। फर एक्जाम्पल हेर्नुस्, सबभन्दा पहिला एक्जाम्पल हेर्नु साथीहरु, यहाँ के दिएको हुन्छ, फर एक्जाम्पल। फर एक्जाम्पल क्वेशन भनिन्छ साथीहरु, फाइन्ड द एरिया अफ अ ट्रायंगल ABC और क्वेशन यहाँ दिएको हुन्छ। यो फिगर हेर्नु साथीहरु, यो फिगर दिएछ, यसको नाम A छ, यसको नाम B छ र यसको नाम C छ। यसको बीचको एंगल दिइहाले कति डिग्री त 30 डिग्री हाल्दिए र यो दिइहाले साथीहरु 8 सेन्टिमिटर र यो दिइहाले तपाईको 5 सेन्टिमिटर। ल यो ट्रायंगलको एरिया निकाल्नु छ। अब कसरी निकाल्नु होला, सबभन्दा यहाँ पहिला सल्युसन लेख्नुस् र त्यसपछि सल्युसन लेखेपछि साथीहरु यहाँ लेख्नु होला पहिला इन ट्रायंगल ABC मा है, इन ट्रायंगल ABC है। अब हेर्नु साथीहरु यसको अपोजिट साइडलाई हामी यो बनाउँछ स्मॉल a त A इक्वल टू 5 सेन्टिमिटर, यसको अपोजिट साइड यो भयो त C इक्वल टू 8 सेन्टिमिटर। यो हाम्रो B एंगल छ त एंगल B इक्वल टू 30 डिग्री निकाल्नु छ के यसको एरिया त है, एरिया अफ अ ट्रायंगल ABC इक्वल टू व्हाट, वी नो दैट, हामीलाई थाहा छ कि जब दुईवटा साइड को बीच में एंगल दिएको भए साथीहरु फर्मुला याद गर्नुस्, के लेखा है, एरिया ऑफ ट्रायंगल ABC इक्वल टू 1/2। अब यो साइड AB इन्टु भनेको यो साइड BC र साइन एंगल B है। हामी स्मॉल पनि लेख्न सक्नुहुन्छ यसलाई। त अब हाम्रो 1/2 AB भनेको 8 सेन्टिमिटर इन्टु BC भनेको 5 सेन्टिमिटर इन्टु साइन एंगल B भनेको 30 डिग्री। अब 2 ले काट्नुस्, 2 चौका 8, 4 सेन्टिमिटर इन्टु 5 सेन्टिमिटर, साइन 30 को भ्यालु साथीहरु 1/2। अब काट्नुस्, 2 दुना 4 भनेको 2 सेन्टिमिटर इन्टु 5 सेन्टिमिटर, 5 दुना 10 सेन्टिमिटर स्क्वायर। यो तपाईको आन्सर भयो। त्यो ट्रायंगल को एरिया को आन्सर निस्क्यो। यदि यस्तै अर्को पनि एक्जाम्पल लिनु साथीहरु, हो कहीं यस्तो कहीं प्यारालेलोग्राम दियो, हेर्नु होला साथीहरु। फर एक्जाम्पल अर्को एक्जाम्पल, फर एक्जाम्पल फाइन्ड द एरिया ऑफ प्यारालेलोग्राम है, फाइन्ड द एरिया अफ प्यारालेलोग्राम। तपाईले प्यारालेलोग्राम यदि दिएको छ यस्तो, तपाई हेर्नु होला साथीहरु, यस्तो दिएको हुन्छ प्यारालेलोग्राम A B C D, यो सँग यो प्यारलल, यो सँग यो प्यारलल। यसको एंगल साथीहरु 60 डिग्री दिएको छ है, यसको एंगल 60 डिग्री दिएछ। यो तपाईलाई दिएछ साथीहरु 10 सेन्टिमिटर, यो भनेको 6 सेन्टिमिटर। अब यो प्यारालेलोग्राम को डाइरेक्ट एरिया निकाल्न भन्छ र मानौ कि यहाँ ट्रायंगल पनि इन्डिकेट गर्दिए, यहाँ ट्रायंगल पनि यो डायगोनल तान्दिए यसरी, यो दुईटा ट्रायंगल में डिवाइड गरे, कहीं ट्रायंगल में न पनि डिवाइड गरे कहीं फरक पर्दैन। त यो कन्डिसन में पहिला यसको फर्मुला के निकाल्नु साथीहरु, हेर्नु होला सल्युसन
तपाईलाई एबी कति दिएछ एबी इक्वल टु 10 सेन्टिमिटर बीसी कति दिएछ साथीहरु बीसी इक्वल टु 6 सेन्टिमिटर र एंगल बी कति दिएछ 60 डिग्री। अब तपाई हेर्नु होला यो पार्लेलोग्राम को तपाई एरिया निकाल्नुस्। त म एउटा ट्रिक दिन्छु सिम्पल ट्रिक एग्जाम में तपाईले टेन्सन लिनै पर्दैन। यो क्वेशन मजासँग तपाई 100% बनाउन सक्नुहुन्छ। प्लिज तपाई ध्यान दिएर हेर्नुस्। कमजोर भन्दा कमजोर विद्यार्थी यसको आन्सर निकाल्न सक्नुहुन्छ। कन्सेप्ट हेर्नु होला साथीहरु यो जब पार्लेलोग्राम छ त यो पार्लेलोग्राम को दुईवटा साइड को बीच में दिएछ एंगल त तपाईको दिमागमा चल्छ कि सर यो ट्रायंगल को एरिया निकाल्दिने यो ट्रायंगल को एरिया में 2 ले गुणा गर्दिने त पार्लेलोग्राम को एरिया आइहाल्छ किनकि यो डायगोनलले पार्लेलोग्रामलाई के गर्दिन्छ बाइसेक्ट गर्दिन्छ 2 इक्वल पार्टमा। त तपाई त्यति टेन्सन किन लिनु पर्नु सबभन्दा पहिला एक लाइनमा जब यो ट्रायंगल को एरिया तपाई निकाल्नुहुन्छ 1/2 गरेर त्यो भन्दा राम्रो कि 1/2 लाई हटाइदिने त डाइरेक्ट पार्लेलोग्राम को एरिया निकल्छ। त डाइरेक्ट यहाँ लेख्नु होला साथीहरु एरिया अफ पार्लेलोग्राम एरिया अफ पार्लेलोग्राम ABCD इक्वल टू एरिया ऑफ पार्लेलोग्राम ABCD इक्वल टू एरिया ऑफ पार्लेलोग्राम ABCD इक्वल टू सीधे यो साइड AB इन्टु यो BC र त्यसपछि साइन एंगल B किनकि यो एरिया अफ पार्लेलोग्राम को फर्मुला हुन्छ AB इन्टु BC र साइन एंगल B यही एरिया अफ पार्लेलोग्राम को फर्मुला हुन्छ। तर यहाँ 1/2 लगाउनु हुन्छ भने एउटा ट्रायंगल को एरिया आउँछ फेरि त्यसमा 2 ले गुणा गर्नुपर्छ तपाईलाई त्यो भन्दा राम्रो के गर्नु होला 1/2 ले हटाइदिनु होला डाइरेक्ट यो साइड लिनु होला यो साइड लिनु होला त्यसको बीचको एंगल साइन एंगल B 1/2 यसबाट हट्छ त डाइरेक्ट के को एरिया आइहाल्छ पार्लेलोग्राम को। त अब यसलाई सोल्भ गर्नु होला AB को सट्टा 10 सेन्टिमिटर BC को सट्टा 6 सेन्टिमिटर इन्टु साइन एंगल B भनेको 60 डिग्री। अब यहाँ 10 सेन्टिमिटर साथी इन्टु 6 सेन्टिमिटर अब साइन 60 भनेको कति हुन्छ √3/2 2 तिहाई 6 अब 10 तिया 30 √3 सेन्टिमिटर स्क्वायर यही हाम्रो एरिया भइहाल्यो के को पार्लेलोग्राम को। तो तपाईको एरिया अफ पार्लेलोग्राम ABCD इक्वल टू 30 √3 सेन्टिमिटर स्क्वायर आन्सर भयो। यदि यस्तो क्वेशन दिएको भए हेर्नु साथीहरु अब एउटा अझै एक्जाम्पल हेर्नुस्। यदि कहीं एरिया दिएको छ तपाईलाई एरिया दिएछ होला यहाँ फाइन्ड द एरिया of the triangle ABC where BC is equal to 12 centimeter and angle A is equal to 65 डिग्री र त्यसपछि and angle C is equal to 40 डिग्री यही दिएको हुन्छ हेर्नु होला ध्यान दिएर यसको फिगर पनि ड्रा गरिदिरहेछु साथीहरु। सबभन्दा पहिला A दिएको छ यहाँ B दिएको छ र यहाँ C दिएको छ। अब तपाईलाई यो कति डिग्री दिएछ 65 डिग्री यो कति छ साथीहरु 12 सेन्टिमिटर यो कति छ तपाईको 40 डिग्री है। ल तपाईलाई एरिया निकाल्नु छ यही निकाल्नु छ एरिया। अब तपाई ध्यान दिएर हेर्नु होला यसको एरिया तपाई कसरी निकाल्नु हुन्छ ध्यान दिएर हेर्नु होला तपाई है। त सबभन्दा पहिला यसलाई तपाई के गर्नु होला यहाँ लेख्नु होला सोलुसनमा जो तपाईलाई गिभन मा दिएको छ यो कुराहरु त जो गिभन मा लेख्दिनु होला यहाँ गिभन के दिएको छ है गिभन BC इज इक्वल टु 12 सेन्टिमिटर एंगल A इज इक्वल टु 65 डिग्री एंड एंगल C इज इक्वल टु 40 डिग्री। तपाईलाई एंगल के निकाल्दिनु होला B थाहा भएन है एंगल B थाहा भएन एंगल B इज इक्वल टु व्हाट एंगल B इज इक्वल टु व्हाट। अब we know that फॉर्मूला के यूज गर्नु होला एंगल A प्लस एंगल B प्लस एंगल C बराबर 180 डिग्री बीइंग द सम ऑफ एंगल ऑफ ट्रायंगल है being the sum of
angle of a triangle. Being the sum of angle of triangle is 180 degree. Being the sum of angle of triangle is 180 degree. अब हेर्नु होला ए त कति छ 65 डिग्री छ प्लस एंगल बी निकाल्नु छ र सी भनेको 40 डिग्री छ इक्वल टु x 80 डिग्री. अब तपाई के गर्नु होला साथीहरु यो एंगल बी छोड्दिनु होला 65 60 उता जान्छ त x 80 डिग्री 6 4 10 और 10 जोड़ा x है 15 डिग्री तो सॉरी 6 4 10 है x 5 डिग्री. अब देयरफोर एंगल बी इक्वल टू 180 बटा 105 घटाइदिनु साथीहरु 75 डिग्री आइहाल्छ. अब यो तपाईको 75 डिग्री निस्किसक्यो यो 75 डिग्री. अब तपाईले हेर्नुस् यो 75 डिग्री निस्किसकेपछि तपाईले दुईटा साइड कुन कुन दिएछ तपाई हेर्नु होला. यहाँ ध्यान दिएर हेर्नु होला साथीहरु. सबभन्दा पहिला यो जो एंगल सी ए लिनु होला र सी किनकि ए को अपोजिट साइड दिएको छ र सी को यो अपोजिट साइड थाहा भएन किनकि यो एंगल थाहा छ त मलाई मजासँग यो साइड निकाल्न सक्छु त यो र यो एंगल लिनु होला सी र ए. त तपाई के गर्नु होला म फर्मुला सिकाउँछु साथीहरु. यहाँ नाउ है फर्मुला तपाई सिक्नु भएछ साथीहरु कि sin a by a इक्वल टू sin c by c. यो साइन लो म पढाएको छु किनकि यो एंगल को अपोजिट साइड दिएछ र यो एंगल थाहा छैन त यसको यो निक्लि जान्छ यो 75 डिग्री दिएछ मजासँग निकल्छ. त यहाँ तपाई साइन लिनु होला र साइन ए भनेको 65 डिग्री त्यसपछि यो ए भनेको तपाईको अपोजिट बीसी त बीसी थप्नु होला यो साइन सी त साइन सी भनेको 40 डिग्री र सी भनेको अपोजिट थप्नु होला तपाईको एबी. अब के गर्नु होला साथीहरु यो क्याल्कुलेटर युज गर्नु होला साइन 60 चाहे टेबल हेर्नु होला बुकमा पनि यस्तो टेबल दिएको हुन्छ एंगल को त एंगल तपाईले साइन 65 को कति हुन्छ त्यो लेख्नु होला. त यहाँ साइन 65 को भ्यालु तपाईलाई के हुन्छ त्यो ध्यान दिएर हेर्नु होला साथीहरु. यहाँ तपाईलाई किनकि 65 को एंगल क्याल्कुलेटर युज गर्नु होला त्यहाँ त्यो गर्नु होला. त साइन 65 को भ्यालु हुन्छ 0.91 बटे हाम्रो बीसी 12 सेन्टिमिटर. अब साइन 40 को भ्यालु हुन्छ साथी 0.64 है साइन 40 को भ्यालु 0.64 र त्यसपछि यहाँ हाम्रो के एबी कति छ निकाल्नु छ त एबी छोड्दिनु होला. अब यो क्रस मल्टिप्लाई गर्नु होला त और मा 0.91 इन्टु एबी इज इक्वल टू 0.64. अब यो इन्टु यो 12 छ त्यही मल्टिप्लाई हुन्छ 12 यो देयरफोर अब डिवाइड गर्नु होला एबी इज इक्वल टू 0.64 इन्टु 12 बाई 0.91. अब यसले डिवाइड गरेर आउँछ साथीहरुको हेर्नु होला ध्यान दिएर यसले डिवाइड गर्दा तपाई आउँछ 8.44 सेन्टिमिटर 8.44. अब तपाई मजासँग यो ट्रायंगल को एरिया निकाल्दिनु होला है. एरिया of a triangle ABC is equal to 1/2. अब यो साइड AB इन्टु यो साइड BC र साइन एंगल B. अब हेर्नु होला साथीहरु